खटिएर निस्वार्थ भावले जनताको सेवा गर्ने सबैमा ग्लोबल आईएमए बैंक हार्दिक नमन गर्दछ। यो विपदको समय हो, तपाई हामी सबै मिलेर यसको सामना गरौँ। घरभित्रै बसौं, महामारी विरुद्धको लडाईँ जितौं। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारको निर्देशन पालना गरौँ। संकटको सारथी सबैलाई ग्लोबल आईएमए बैंकको साथ। ग्लोबल आईएमए बैंक, सबैका लागि बैंक। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले 20 सेकेन्डसम्म हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा र हाँच्यु गर्दा नाक र मुख छोप्ने, यदि कोभिड-19 जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, कोभिड-19 को जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। जनचेतनाका लागि ग्रान्ड स्कुल, नेपाल फर्स्ट आईटी बेस स्कुल, सुकेधारा, काठमाडौँ। दिँदै गरेका विद्यार्थीहरूको लागि विशेष तयारी कक्षा र यस्तै गरेर कक्षा 11 र 12 का विद्यार्थीहरूको लागि समेत विशेष तयारी कक्षा हामीले दिइराखेका छौं। यो तयारी कक्षा सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण टिचर साथीहरू र यस्तै गरेर अभिभावकज्यूहरूले अवलोकन गरेर यसबाट प्रत्यक्ष रूपमा लाभ लिनुस् भन्नको लागि हामी हार्दिक काष्ठमण्डप टेलिभिजन। नमस्कार। यस काष्ठमण्डप टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू साथै अभिभावकज्यूहरूलाई स्वागत छ। म सन्तोष कुइकेल। म विद्यार्थी भाइ बहिनीहरूको लागि कक्षा 11 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूका लागि यो अकाउन्ट सब्जेक्ट पढाउनको लागि उपस्थित भइसकेको छु। साथै हाम्रा जति पनि विद्यार्थी भाइ बहिनीहरू यस च्यानल हेरेर बसिरहनु भएको छ, तपाईहरुलाई कुनै पनि सब्जेक्टको कुनै पनि जिज्ञासा भए वा आज मैले पढाउने जुन च्याप्टर छ त्यसको तपाईलाई कुनै पनि जिज्ञासा वा कुनै पनि प्रश्न गर्नुपर्ने भए यस हाम्रो मनोकामना हायर सेकेन्डरी स्कुलको फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुन्छ वा जय मल्टिपल क्याम्पसको फेसबुक पेजमा कमेन्ट गरेर हजुरहरूले सोध्न सक्नुहुनेछ। त्यसको हजुरको समस्याको समाधान हामी कुनै पनि माध्यमबाट गर्नेछौं। मनोकामना हायर सेकेन्डरी स्कुलको फेसबुक पेज मार्फत वा जय मल्टिपल क्याम्पसको फेसबुक पेज मार्फत गराउनेछौं। साथै यस हाम्रो मनोकामना हायर सेकेन्डरी स्कुल र हाम्रो जय मल्टिपल क्याम्पसको संयुक्त सहयोगमा यस काष्ठमण्डप टेलिभिजनबाट कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष तयारी कक्षा भइरहेको हुँदा र कक्षा 11 र 12 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि पनि विशेष तयारी कक्षा भइरहेको हुँदा यसको प्रत्यक्ष अवलोकन गरी लाभ लिनु हुन अनुरोध गर्दछु। अब साथै म कक्षा 11 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि आज मैले एकदमै मोस्ट इम्पोर्टेन्ट च्याप्टर डिप्रिसिएसन च्याप्टर हजुरहरूलाई म पढाउन गइरहेको छु। अत अब यो डिप्रिसिएसन बोर्ड एक्जाममा कति मार्क्समा आउँछ, यसको वास्तवमा यसको कन्सेप्ट के हो, यो हिसाब कसरी गर्ने, अब हेरौँ है त विद्यार्थी भाइ बहिनीहरूले। यहाँनेरि जुन हाम्रो डिप्रिसिएसन भन्ने च्याप्टर छ, विद्यार्थी भाइ बहिनीहरूलाई यो बोर्ड एक्जाममा 8 मार्क्समा आउँछ, यो बुझ्नु पर्यो हजुरहरूले सुरुमा। अब डिप्रिसिएसन विद्यार्थी भाइ बहिनीहरू कक्षा 11 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले दुईवटा मेथडको डिप्रिसिएसनको हिसाब गर्छौं। हुन चाहिँ यसको 8-10 वटा 12 वटा मेथडहरू छन्। डिप्रिसिएसनका हिसाबहरू यसको गर्ने मेथडहरू चाहिँ 8-10 वटा छन्, जुन हजुरहरूले हायर लेभलमा पढ्नुपर्छ, बीबीएस फर्स्ट इयरमा पढ्नुपर्छ पुगेर। यहाँ चाहिँ हजुरहरूले जम्मा दुईटा मेथडको हिसाब गर्नुपर्छ। ती दुईटा मेथड भनेको के म यहाँनिर हजुरहरूलाई भन्न गइरहेको छु। त्यो डिप्रिसिएसनको दुईटा मेथड विद्यार्थी भाइ बहिनीहरूले गर्ने दुईटा मेथडमा एक नम्बरमा स्ट्रेट लाइन मेथड, स्ट्रेट लाइन मेथड, यसलाई हामी ओरिजिनल कस्ट मेथड पनि भन्छौं। यसलाई हामी फिक्स्ड इन्स्टलमेन्ट मेथड पनि भन्छौं। साथै यसपछि अर्को मेथड भनेको विद्यार्थी भाइ बहिनीहरूले यहाँ पढ्नु पर्ने भनेको
diminishing balance method, diminishing balance method, यसलाई हामी अर्को शब्दमा reducing balance method पनि भन्छौं। यसको अर्को नाम हामीलाई return down value method पनि भन्छौं, डिक्लाइनिङ मेथड पनि भन्छौं। अब सुन्नुस् है, अब यस मेथड र यस मेथडमा रियल फरक चाहिँ हाम्रो के छ? अब यो स्ट्रेट लाइन मेथड र डिमिनिशिङ ब्यालेन्स मेथडमा रियल फरक के छ? अब बोर्ड एक्जाममा हजुरहरूलाई जुन क्वेशन आउँछ, क्वेशनमा यस्ता नामहरू आउँछन्, विद्यार्थी भाइहरूलाई हिसाब गर्न मात्रै आएर भएन, यो मेथडको नाम पनि थाहा हुनुपर्छ है। जस्तै क्वेशन आउँछ डिप्रिसिएसन मेसिनरी अकाउन्ट बना भनेर क्वेशनले भन्छ अन्डर स्ट्रेट लाइन मेथड, अन्डर ओरिजिनल कस्ट मेथड, अन्डर फिक्स इन्स्टलेसन मेथड भन्छ क्वेशनले। अब ओरिजिनल कस्ट मेथड भन्नु, फिक्स इन्स्टलेसन मेथड भन्नु र स्ट्रेट लाइन मेथड भन्नु यो सबै सेम हो। भन्नुको मतलब यो मान्छे एउटै हो, ड्रेस चेन्ज गरेर आएको भनेर बुझ्नुस्। स्ट्रेट लाइन मेथड भन्नु, ओरिजिनल कस्ट मेथड भन्नु, फिक्स इन्स्टलेसन मेथड भन्नु, सबै हो। विद्यार्थी भाइ बहिनीहरू झुक्किनु भएन, जे पनि नाम आउन सक्छ एक्जाममा। त्यस्तै अब डिमिनिशिङ ब्यालेन्स मेथडको हेर्नुस् त, यो पनि मान्छे एउटै हो, ड्रेस चेन्ज गरेर आएको भनेर बुझ्नु पर्यो हजुरहरूले। जस्तै डिमिनिशिङ ब्यालेन्स मेथड, रिड्युसिङ ब्यालेन्स मेथड र रिटर्न डाउन भ्यालु मेथड भन्नु उयो। अब यो मेथड र यो मेथडमा कन्सेप्टमा के चाहिँ फरक छ त हजुर विद्यार्थी भाइ बहिनीहरूलाई म भनिदिन्छु। हेर्नुस् है त, सपोज मानौ विद्यार्थी भाइ बहिनीहरूले एउटा बाइक किन्नुभयो, मोटर बाइक किन्नुभयो 2 लाखमा। हेर्नुस् है, कन्सेप्ट म बुझाउँदैछु है डिप्रिसिएसनको। मोटर बाइक 2 लाखमा किन्नुभयो, म स्ट्रेट लाइन मेथडको कुरा गर्दैछु। मोटर बाइक 2 लाखमा किन्नुभयो, स्ट्रेट लाइन मेथडमा 10% डिप्रिसिएसन काट भनेर क्वेशनले भनेको छ भने 2 लाखको 10% क्याल्कुलेसन गर्नुस् त। 2 लाखको 10% भनेको हाम्रो 20,000 भयो। 20,000 फर्स्ट इयरको डिप्रिसिएसन हेर्नु, फर्स्ट इयरको डिप्रिसिएसन 20,000, एक वर्ष पछाडिको रिमेनिङ भ्यालु भनेको कति हुने भयो? 1,80,000 भयो। रिमेनिङ भ्यालुलाई हामी बुक सेल्वेज भ्यालु पनि भन्छौं। भ्यालु आफ्टर डिप्रिसिएसन इज नोन एज बुक सेल्वेज भ्यालु। कुनै पनि मेसिनको डिप्रिसिएसन काटिसके पछाडिको भ्यालुलाई हामी बुक सेल्वेज भ्यालु भन्छौं। कति स्टुडेन्टहरूलाई बुक सेल्वेज भ्यालु भनेको के हो, बुक सेल्वेज भ्यालु भनेको के हो भन्ने थाहा हुँदैन। अब यति हामीले बुझ्नु पर्यो, हामी मेसिन पर्चेस गर्छौं, त्यो मेसिन चलाउँदै जान्छ, खिँदै जान्छ, त्यो मेसिनको भ्यालु घट्दै जान्छ हो। घटेर लास्टको त्यसको जति स्क्रैप भ्यालु हुन्छ, रिमेनिङ भ्यालु, त्यसलाई चाहिँ हामी बुक सेल्वेज भ्यालु भन्छौं। अब यहाँनिर हेर्नुस् त, 2 लाखमा पर्चेस गरेको, एक वर्ष चलायो, 10% 20,000 काट्यो। पर्सेन्टेज हान्दा जहिले पनि डिप्रिसिएसन एक वर्षको आउँछ, यो पनि बुझ्नु पर्यो है। 2 लाखमा 20,000 एक वर्षको डिप्रिसिएसन काट्यो, एक वर्ष पछाडि 1,80,000 को भयो। फेरि सेकेन्ड इयर पनि मानौ, सेकेन्ड इयर पनि हामीले एक वर्ष फेरि पनि त्यो मेसिन अथवा बाइक अथवा मोटरसाइकल हामीले चलायौं। अब 2 लाखको 10% हान्नुस् त 20,000, फेरि 2 लाखको है, फेरि 2 लाखको 10% 20,000 भन्नुको मतलब 1,60,000 हो। यो जुन मेथड छ यसलाई चाहिँ हामी स्ट्रेट लाइन मेथड भन्छौं। यहाँनिर के कुरा फरक छ भने हेर्नुस् त, डिप्रिसिएसन क्याल्कुलेसन गर्दा जहिले पनि हामीले ओरिजिनल भ्यालुमा डिप्रिसिएसनको रेट हामी चार्ज गर्यौं हो। जहिले पनि डिप्रिसिएसनको रेट चाहिँ हामी मेसिनको पर्चेज प्राइसमा, ओरिजिनल प्राइसमा हामी चार्ज गर्छौं भने त्यसलाई चाहिँ हामी स्ट्रेट लाइन मेथड भन्छौं। हेर्नुस्, यहाँ 2 लाखको 10% 1 इयरको 20,000, यहाँ पनि सेकेन्ड इयरमा नि एक वर्षको डिप्रिसिएसन काट्नु पर्यो। हेर्नु, ओरिजिनल प्राइसमै डिप्रिसिएसनको रेट हामीले चार्ज गर्नु पर्यो। 2 लाखको 10% 20,000 भन्नुको मतलब रिमेनिङ भ्यालु 1,60,000 भयो। 2 वर्ष चलाइसके पछाडि 1,60,000 भयो। अब यहाँनिर डिमिनिशिङ ब्यालेन्समा चाहिँ के फरक छ त? अब डिमिनिशिङ ब्यालेन्स मेथडमा हेर्नु है त, डिमिनिशिङ ब्यालेन्स मेथड सर्टकटमा हामी डीबीएम भन्छौं। अब यसमा पनि हाम्रो 10% डिप्रिसिएसनको रेट छ भने अब यो मेथडमा हामी कसरी डिप्रिसिएसन काट्छौं त? ल, सेम एक्जाम्पललाई यहाँनिर ल्याउनुस्। हेर्नुस्, 2 लाखमा हामीले पर्चेस गर्यौं मोटरसाइकल, फर्स्टमा 10% एक वर्ष चलायौं। 2 लाखको 10% भनेको हाम्रो 20,000। ल, फर्स्ट इयरको डिप्रिसिएसन 20,000 हामीले काट्यौं। 2 लाखमा किनेको मोटरसाइकल एक वर्षको डिप्रिसिएसन काटिसकेपछि अब हाम्रो रिमेनिङ भ्यालु कति भयो? 1,80,000 हो। यो चाहिँ हाम्रो एक वर्ष पछाडिको भ्यालु भयो। अब नेक्स्ट इयर फेरि सेकेन्ड इयर डिप्रिसिएसन काट्नु पर्यो भने, सेकेन्ड इयर डिप्रिसिएसन काट्नु पर्यो
हेर्नुहोस् है स्ट्रेट लाइनमा हेर्नुहोस् है सबैभन्दा मोस्ट इम्पोर्टेन्ट विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने यहीबाट हो। यहाँ चाहिँ हामी ओरिजिनल पर्चेज प्राइसमा चार्ज गर्यौं सेकेन्ड इयरको डिप्रिसिएसन निकाल्नको लागि पनि। अब यहाँ चाहिँ त्यस्तो हुँदैन। हेर्नु ओरिजिनल पर्चेज प्राइसमा हामीले चार्ज गर्न मिल्दैन। अब यो रिमेनिङ भ्यालु यसको 10% निकाल्ने हो। हेर्नुहोस् त 1,80,000 को 10% भनेको 18,000 18,000 हुन्छ। माइनस गर्नुहोस् 1,62,000 1,62,000 हाम्रो बुक सेलिबेज भ्यालु 2 वर्ष चलेपछि। अब हेर्नुहोस् यहाँनिर तपाईहरु हेर्दै हुनुहुन्छ फरक देखिसक्नुभयो ल। हेर्नुहोस् त यहाँनिर फरक हाम्रो यो भ्यालु र यो भ्यालुमा कतिको फरक छ के को फरक छ हेर्नुहोस् त। डिप्रिसिएसन दुईटा मेथड यतातिर हामी डिमिनिसिङ ब्यालेन्स मेथडमा छौं यतातिर हामी स्ट्रेट लाइन मेथडमा छौं। यहाँनिर हामीले जहिले पनि डिप्रिसिएसन क्याल्कुलेसन गर्दा 2 लाख ओरिजिनल पर्चेज प्राइसमा चार्ज गर्यो। 2 लाख को 10% 20,000 फेरि पनि 2 लाख को 10% 20,000 फर्स्ट इयरमा नि 1 इयर को 20,000 सेकेन्ड इयरमा नि 1 इयर को 20,000 रिमेनिङ भ्यालु 1,60,000 अन्डर स्ट्रेट लाइन मेथड। अब हामी डिमिनिसिङ ब्यालेन्स मेथडमा जाँदै छौं भने हेर्नुहोस् त फर्स्ट इयरमा सेम 2 लाख को ओरिजिनल पर्चेज प्राइस 2 लाख को 10% 20,000। अब सेकेन्ड इयरमा हेर्नुहोस् ओरिजिनल प्राइसमा डिप्रिसिएसनको रेट चार्ज गर्न मिल्दैन किनकि डिमिनिसिङ मेथड रिड्युसिङ मेथड रिटर्न डाउन यो सबको मिनिङ घट्दो दरमा घटेको भ्यालुमा चार्ज गर्ने हो नि। हामीले रिड्युसिङ ब्यालेन्स मेथड भनेको के हो त घटेर जुन रिमेनिङ भ्यालु हुन्छ त्यसमा चार्ज गर्ने हो हामीले। सो अब 1,80,000 को चार्ज गर्ने। अब यहाँ 18,000 भयो यतापट्टि 20,000 छ। हेर्नुहोस् फरक तपाईहरुले थाहा पाइहाल्नुभयो। हो डिमिनिसिङ ब्यालेन्स मेथडमा रिमेनिङ भ्यालु तलको रिमेनिङ भ्यालु जति हुन्छ डिप्रिसिएसन त्यसबाट क्याल्कुलेसन गरिन्छ। तर स्ट्रेट लाइन मेथडमा जहिले पनि माथिबाट क्याल्कुलेसन गरिन्छ। अब यसैमा हेर्नु है सेकेन्ड इयरमा मानौ एकछिनको लागि सेकेन्ड इयरमा चाहिँ हाम्रो जम्मा 6 महिनाको डिप्रिसिएसन काट्नु परेको भए के गर्थ्यौ हेर्नुस् है। सेकेन्ड इयरमा जम्मा 6 महिनाको डिप्रिसिएसन काट्नु पर्यो भए स्ट्रेट लाइनमा के गर्थ्यौ हेर्नु ओरिजिनल पर्चेज प्राइसमा चार्ज गर्छौं 2 लाख को 10% भनेको 20,000 पर्सेन्टेज हान्दा त जहिले पनि 1 वर्षको आउँछ यो कुरा बुझ्नु पर्यो। अब यसलाई d/12 * 6 गर्दा त 6 मन्थको आयो नि त। d/12 गर्दा 1 मन्थको डिप्रिसिएसन आयो * 6 गर्दा 6 मन्थको आयो। सो स्ट्रेट लाइन मेथडमा 6 मन्थको डिप्रिसिएसन भनेको 10,000 रहेछ। अब 180 बाट 10,000 माइनस गर्दा 1,70,000 हेर्नु सेकेन्ड इयरमा मैले 6 मन्थको डिप्रिसिएसन चार्ज गरेको यो 6 मन्थको। अब 6 मन्थको कसरी निकाल्ने हजुरहरुलाई थाहा भयो नि हैन। पर्सेन्टेज चार्ज गर्दा 1 इयरको आउँछ। पर्सेन्टेज चार्ज हेर्नु त 2 लाख को 10% 20,000 d/12 गर्ने बित्तिकै 1 मन्थको आयो * 6 गर्ने 6 मन्थको। यदि तपाईलाई 3 मन्थको मात्रै डिप्रिसिएसन काट्नु पर्ने छ भने * 3 गर्दिनुस् यहाँनेरि। अब डिमिनिसिङ ब्यालेन्स मेथडमा नि 6 मन्थको डिप्रिसिएसन काट्नु पर्यो भने के हुन्छ सेकेन्ड इयरमा हेर्नुस् है। अब यहाँ चाहिँ माथिको चार्ज गर्न मिल्दैन किनकि हामी त डिमिनिसिङ ब्यालेन्स मेथडमा छौं। सो डिमिनिसिङ ब्यालेन्स मेथडमा यो तपाई 1,80,000 मा 10% चार्ज गर्नुस्। 1,80,000 को 10% भनेको हाम्रो 18,000 भयो। अब यो त 1 इयरको किनकि पर्सेन्टेज चार्ज गर्दा त जहिले पनि 1 इयरको डिप्रिसिएसन फाइन्ड आउट हुन्छ। सो अब हामीले d/12 गरेपछि 1 मन्थको आयो * 6 गरेपछि 6 मन्थको आयो। 6 मन्थको हाम्रो 9,000 आयो। अब यसबाट यो माइनस गर्नु 1,71,000 ल हेर्नुस्। रियल यो दुईटा मेथडमा मेन कन्सेप्ट चाहिँ यसको फरक छ हेर्नुस्। अब हजुरहरु विद्यार्थी भाइ बहिनीहरुलाई कन्सेप्ट क्लियर भयो। स्ट्रेट लाइन मेथडमा जहिले पनि नामै हेर्नुस् न यो स्ट्रेट डिप्रिसिएसन यो इयर 1 को जति छ सधैँभरि त्यही स्ट्रेट हो कि इयर 2 को 20,000 हो इयर 3 को 20,000 हो इयर 4 को 20,000 जहिले पनि 20,000 1 इयरको काट्ने हो भने ओरिजिनल कस्ट हेर्नु न ओरिजिनल कस्टमा हान्ने रे के डिप्रिसिएसन नामै त्यही छैन ओरिजिनल कस्ट मेथड। ओरिजिनल कस्टमा चार्ज गर्नुस् न जहिले पनि डिप्रिसिएसन। फिक्स इन्स्टल मेथड जहिले पनि हाम्रो चाहिँ डिप्रिसिएसन के छ फिक्स छ। रिड्युसिङ डिमिनिसिङ रिटर्न डाउन भनेको घटेको भ्यालु हो नि त। रिमेनिङ भ्यालु घट्दो दरमा घटेर गएको जति रिमेनिङ भ्यालु हुन्छ घट्दै गइसकेपछि त्यसमा चार्ज गर्ने। अब यो मेथडमा हेर्नु स्ट्रेट लाइनमा जहिले पनि ओरिजिनल पर्चेज प्राइसबाट क्याल्कुलेसन गरिन्छ डिप्रिसिएसन। स्ट्रेट लाइनमा जहिले पनि ओरिजिनल पर्चेज प्राइसबाट क्याल्कुलेसन गरिन्छ डिप्रिसिएसन। तर डिमिनिसिङ मेथडमा जहिले पनि हाम्रो रिमेनिङ तलको अब फेरि डिप्रिसिएसन चार्ज गर्नु पर्यो नि यहाँ यसबाट चार्ज गरिन्छ 10% हेर्नुस् 1,71,000 बाट। तर हामी यहाँ स्ट्रेट लाइनमा चाहिँ यसैबाट चार्ज गरिन्छ 10% हेर्नुस् काट्नु पर्यो भने। हो यो दुईटा मेथडमा यो फरक छ। हजुरहरुले कन्सेप्ट थाहा पाइसक्नुभयो। अब हामी प्रब्लम सोलुसन गर्नतिर लागौं। सुरुमा फर्मेट अफ डिप्रिसिएसन अकाउन्ट भनेर हामी एउटा फर्मेट लेखौं। विद्यार्थी भाइ बहिनीहरुले कपी लिएर बस्नु भएको छ भने हजुरहरुले कपी लिएर बस्नु भएको छ भने विद्यार्थी भाइहरुले फर्मेट लेख्नु पर्यो है डिप्रिसिएसनको मेसिनरी अकाउन्ट। ल फर्मेट बनाउनुस् त विद्यार्थी मेसिनरी अकाउन्ट भनेर फर्मेट बनाउनुस् त मेसिनरी अकाउन्ट। ल
हाम्रो मेसिनरी अकाउन्टको फर्मेट डेट particular rupees date particular rupees यो क्रेडिट साइड हो साइड पनि लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीले सानोतिनो कुरा ध्यान दिनुपर्छ अब यहाँनिर हेर्नुस् अब यसमा फर्मेटमा अब के हुन्छ हेर्नुस् है मेसिन हामी पर्चेज र सेल्स गरेको डाटाहरु क्वेशनले गिभन दिन्छ सो हामीले डेट लेख्दा कुनै पनि हामीले फर्स्ट डेट यहाँनिर लेख्ने हो अथवा मैले मानौ एजुम गर्दै मैले 2061 मा फर्स्ट मा हामीले कुनै पनि मेसिन पर्चेज गरे 2061-11 लेख्नु पर्यो टु बैंक अकाउन्ट पर्चेज गरेको यहाँ राख्ने हो मेसिन पर्चेज गर्यो भने टु बैंक अकाउन्ट भनेर राख्नु पर्यो यो चाहिँ पर्चेज हो है यहाँनिर मैले पर्चेज भनेर तल ब्राकेटमा लेखिदिए अनि त्यसपछि पर्चेज गरिसकेपछि मेसिनको डिप्रिसिएसन काट्नु पर्ने हुन्छ मेसिनको डिप्रिसिएसन हामी हेर्नुस् त 2061-1231 लास्टमा काट्छौं हामी मेसिनको डिप्रिसिएसन सो बाइ डिप्रिसिएसन अकाउन्ट भनेर यतापट्टि हामी डिप्रिसिएसन काट्छौं मेसिन हामीले सेल्स गर्न पनि सक्छौं हेर्नु मेसिन हामीले सेल्स गर्यो भने सेल्स यतापट्टि राख्नुपर्छ हेर्नुस् मेसिन सेल्स गर्यो भने बीचमा हामी मेसिन अब कुनै पनि डेटमा बेच्न सक्छौं सेल्स गरेको डेट यतापट्टि लेख्नु पर्यो बाइ सेल्स गरेकोलाई हामीले बैंक अकाउन्ट भनेर लेख्नु पर्यो बैंकमा पैसा आउँछ सेल्स गर्दाखेरि बैंक अकाउन्ट सो सेल्सलाई यतापट्टि राख्छौं यो चाहिँ हाम्रो सेल्स अफ मेसिन हो यो बुझ्नु पर्यो सेल हो हाम्रो अब सेल्स गर्दाखेरि प्रॉफिट र लस भन्ने कुरो हुन्छ सेल्स गर्दा मेसिन हामीले सेल्स गरे हामीसँग भएको पुरानो मेसिन सेल्स गर्यो भने कि प्रॉफिट हुन्छ कि लस हुन्छ अब प्रॉफिट र लसको कुरा आउँछ क्याल्कुलेसन गर्नुपर्छ अब प्रॉफिट भयो भने हामी यतापट्टि राख्छौं सेल्स गरेको डेट लेखेर प्रॉफिटलाई हामी प्रॉफिट एन्ड लस अकाउन्ट भनेर लेख्छौं यो प्रॉफिट हो प्रॉफिट अन सेल हो यो अब कहिलेकाहीँ हामीले सेल्स गर्दाखेरि लस पनि हुन्छ त्यही सेल्सको डेट लेख्ने यहाँनिर बाइ प्रॉफिट एन्ड लस अकाउन्ट नै लेख्ने यो चाहिँ हाम्रो लस हो लस अन सेल हो लस अन सेल अब हेर्नुस् मेन फर्मेट चाहिँ हाम्रो डेबिटमा पर्चेज राख्ने मेसिनको क्वेशनमा अब पर्चेज र सेल्सको डाटा दिन्छ हामीलाई र कति समय चल्यो त्यो डाटा दिएको हुन्छ क्वेशनमा पर्चेज हामीले यता राख्नु पर्यो अनि त्यो हामीले पर्चेज गरेको मेसिनको डिप्रिसिएसन यतापट्टि क्रेडिट साइडमा राख्छौं त्यसपछि मेसिन हामीले बीचमा बेच्यौं भने हामीले बैंक भनेर यहाँनिर राख्छौं अनि सेल्स गर्ने बित्तिकै प्रॉफिट हुन्छ कि लस हुन्छ प्रॉफिट छ भने हामी डेबिट साइडमा पोस्ट गर्छौं भने लस छ भने यता राख्छौं अनि त्यसपछि यता हामी जुन भ्यालु उब्रिन्छ त्यसलाई चाहिँ इयरको इन डेट लेखेर बाइ ब्यालेन्स सिडी भनेर यो साइडमा हामी ब्यालेन्स गर्छौं ल यो साइडमा हामी ब्यालेन्स गर्छौं हेर्नुस् जस्ट अब हामी 3 इयरको हामीले मेसिनरी अकाउन्ट बनाउनु पर्ने हुन्छ एक्जाममा 3 इयरको फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर सबैको फर्मेट यही हो हेर्नुस् त फेरि पनि मैले यहाँ देखाइदिरहेको छु हेर्नुस् हाम्रो फर्मेट यो हो मेसिन पर्चेज हामीले डेबिटमा राख्नु पर्यो त्यो उक्त हामीले पर्चेज गरेको मेसिनको डिप्रिसिएसन हामीले क्रेडिटमा लेख्नु पर्यो त्यसपछि हामीले सेल्स गर्यो भने सेल अफ मेसिन शुड बी रेकर्ड इन क्रेडिट साइड हेर्नु क्रेडिट साइडमा रेकर्ड हुन्छ सो अब सेल्स भन्ने बित्तिकै त्यहाँनिर इफ देयर इज सेल देन देयर इज प्रॉफिट अर लस त्यहाँनिर कि प्रॉफिट हुन्छ कि लस हुन्छ सो प्रॉफिट शुड बी रेकर्ड इन डेबिट साइड एन्ड लस शुड बी रेकर्ड इन क्रेडिट साइड यो बुझ्नु पर्यो अनि त्यसपछि तपाईले अब ब्यालेन्स गर्नु पर्यो यो जहिले पनि यतापट्टि हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ ब्यालेन्स सिडी भनेर लेख्नु पर्यो हाम्रो मेन फर्मेट यो हो त्यसपछि अर्को यसमा रिलेटेड च्याप्टरको अब डिप्रिसिएसन नोट भनेर तपाईलाई मैले नोट भनेर डिप्रिसिएसन कसरी क्याल्कुलेसन गरिन्छ जस्तै इयरली डिप्रिसिएसन एनुअल डिप्रिसिएसनलाई हामी सर्टकटमा यसरी लेख्छौं टोटल purchase price of assets भन्नु नि अब मैले मेसिन लेख्दिए यहाँ मेसिन एजुम गरेर टोटल पर्चेज प्राइस अफ मेसिनरी अथवा कम्प्युटर अथवा फर्निचर अथवा एसेट्स बुझ्नुस् टोटल पर्चेज प्राइस अफ मेसिनरी इन्टु रेट अफ डिप्रिसिएसन
डिप्रिसिएसन हामी क्याल्कुलेसन गर्ने यो तरिका हुन्छ। कहिलेकाहीँ क्वेशनमा लाइफ दिन्छ, लाइफ दिएको बेला चाहिँ इयरली डिप्रिसिएसन निकाल्ने तरिका चाहिँ हाम्रो के हुन्छ भने टोटल परचेज प्राइस अफ मेसिन माइनस स्क्रैप भ्यालु डिवाइडेड बाई लाइफ अफ मेसिन यो बुझ्नु पर्यो तपाईहरुले। अब यसपछि तपाईहरुलाई यहाँनिर प्रॉफिट र लस, अब सेल्स त हुन्छ, प्रॉफिट र लस क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। प्रॉफिट र लस क्याल्कुलेसन गर्दा तपाईहरुलाई के यहाँनिर दिन्छ भने फेरि पनि नोट प्रॉफिट कसरी क्याल्कुलेसन गर्ने हेर्नु। प्रॉफिट कसरी क्याल्कुलेसन गर्छौं हामी? प्रॉफिट क्याल्कुलेसन गर्नका लागि हामीले क्याश सेल्वेज भ्यालु माइनस बुक सेल्वेज भ्यालु, त्यस्तै अब हामी लस पनि क्याल्कुलेसन गर्छौं। लस कसरी क्याल्कुलेसन गर्छौं हामी? लस इज इक्वल टु बुक सेल्वेज भ्यालु माइनस क्याश सेल्वेज भ्यालु। अब तपाईहरुलाई लागिरहेको होला सीएसपी भनेको के हो त? वेयर सीएसपी क्याश सेल्वेज भ्यालु भनेको यसको फुल फर्म क्याश सेल्वेज भ्यालु। क्याश सेल्वेज भ्यालुलाई मैले यहाँनिर सेल्स भ्यालु अफ मेसिन एसेट्स, ल मेसिनरीको सेल्स भ्यालुलाई पनि हामी क्याश सेल्वेज भ्यालु मेसिन बेच्दाखेरि आएको पैसालाई हामी क्याश सेल्वेज भ्यालु भन्छौं। कति स्टुडेन्टलाई सीएसपी भनेको के हो, बीएसपी भनेको के थाहा छैन। सीएसपी भनेको मेसिन क्वेशनले दिएको हुन्छ, मेसिन यतिमा बेच्यो भनेर दिन्छ, त्यसलाई हामी सीएसपी भन्छौं। सीएसपी भनेको सेल्स भ्यालु अफ मेसिन, सेल्स भ्यालु अफ एसेट्स। सो अब बीएसपी, अघि बीएसपी को कुरा त अघि भर्खर मैले गर्दिसके, बीएसपी पनि स्टुडेन्टहरुलाई थाहा हुँदैन। बीएसपी भनेको अहिले भर्खरै मैले भन्दै थिएँ बुक सेल्वेज भ्यालु, बुक सेल्वेज भ्यालु भनेको भ्यालु अफ मेसिन आफ्टर डिप्रिसिएसन। अघि भर्खर मैले भन्दा भ्यालु अफ मेसिन आफ्टर डिप्रिसिएसन। ल भ्यालु अफ मेसिन आफ्टर डिप्रिसिएसन इज नोन एज बुक सेल्वेज भ्यालु अफ मेसिन। यति बुझ्नु पर्यो। अब स्टुडेन्टहरुलाई कतिलाई थाहा हुँदैन हेर्नु है। अब हामीले प्रॉफिट र लस कम्पेयर गर्नको लागि जहिले पनि हामीलाई सीएसबी र बीएसपी चाहिन्छ। हामीलाई प्रॉफिट र लस फाइन्ड आउट गर्नु छ भने तपाईहरुले मेसिनरी अकाउन्ट डिप्रिसिएसन च्याप्टर पढ्दै हुनुहुन्छ भने त्यहाँ सेल्स भ्यालु अफ मेसिन क्वेशनमा गिभन हुन्छ। सो अब सेल्स भइसकेपछि त्यहाँनिर प्रॉफिट र लस हुन्छ। सेल्स गर्दा कि प्रॉफिट हुन्छ कि लस हुन्छ, दुईटा मध्ये एउटा हुन्छ हामीलाई। सो अब लस कसरी फाइन्ड आउट गर्ने, प्रॉफिट कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा हुन्छ। अब प्रॉफिट फाइन्ड आउट गर्नको लागि सीएसबी सेल्स भ्यालु त हेर्नु, बुक सेल्वेज भ्यालु भनेको तपाईको मेसिनको भ्यालु आफ्टर डिप्रिसिएसन। मानौ मैले मोटरसाइकल किने 2 लाखमा, चढ्दा खिच्दा 1,50,000 को भयो भने त्यो बुक सेल्वेज भ्यालु 1,50,000 भनेको। त्यसलाई मैले 1,60,000 मा बेचे भने 1,60,000 भनेको क्याश सेल्वेज भ्यालु भयो। अब त्यसको रिमेनिङ भ्यालु जुन 1,50,000 छ त्यो चाहिँ बुक सेल्वेज भ्यालु भयो। अब 1,60,000 मा बेचे भने त्यो क्याश सेल्वेज भ्यालु भयो। अब 1,50,000 को मोटरसाइकल 1,60,000 मा बेचे मैले 10,000 फाइदा हो, जसलाई हामी प्रॉफिट भन्छौं। सो प्रॉफिट हुनको लागि हाम्रो मेन केस के रहेछ, मेन कन्सेप्ट के रहेछ भन्दा सीएसबी मस्ट बी ग्रेटर देन बुक सेल्वेज भ्यालु। सीएसबी क्याश सेल्वेज भ्यालु चाहिँ हाम्रो ग्रेटर हुनै पर्छ बुक सेल्वेज भ्यालु भन्दा। त्यो भयो भने हाम्रो के हुन्छ, प्रॉफिट हुन्छ। सो यो प्रॉफिट हुनको लागि हाम्रो केस के रहेछ हजुरहरुले बुझ्नु भयो नि। सीएसबी मस्ट बी ग्रेटर देन बुक सेल्वेज भ्यालु, यो भनेको प्रॉफिट हो। क्वेशनमा हेर्नुस्, बुक सेल्वेज भ्यालु तपाईले फाइन्ड आउट गर्ने हो। मेसिनको पर्चेज रेट दिन्छ, कहिले बेच्यो त्यो डेट पनि दिन्छ, चलाउँदै जाने हो, डिप्रिसिएसन काट्दै जाने हो, रिमेनिङ भ्यालुलाई बुक सेल्वेज भ्यालु भनेर लेख्ने हो। अब क्वेशनमा सीएसबी हेर्ने, क्याश सेल्वेज भ्यालु हेर्ने। यदि क्याश सेल्वेज भ्यालु चाहिँ बुक सेल्वेज भ्यालु भन्दा ठूलो छ भने त्यो भनेको प्रॉफिट भनेर बुझ्नु पर्यो स्टुडेन्टहरुले। यदि हाम्रो क्याश सेल्वेज भ्यालु चाहिँ लेस देन बुक सेल्वेज भ्यालु छ भने दैट मीन लस। लस हुनका लागि के हुनुपर्ने रहेछ चाहिँ सीएसबी के हुन्छ, लेस देन बीएसबी हुन्छ। सीएसबी चाहिँ सानो, यता चाहिँ सीएसबी ठूलो हुन्छ प्रॉफिटमा, यता चाहिँ सानो हुन्छ। अब हाम्रो डिप्रिसिएसन काट्दै जाने, रिमेनिङ भ्यालु हेर्ने, बुक सेल्वेज भ्यालु हेर्ने, अनि क्वेशनले दिएको सीएसबी हेर्ने, क्याश सेल्वेज भ्यालु हेर्ने। अब हामीले सीएसबी हेर्दाखेरि बीएसबी भन्दा सीएसबी सानो छ, बीएसबी भन्दा सीएसबी सानो छ भने हाम्रो लस भयो। हो मेन कन्सेप्ट यसरी पनि बुझ्न सकिन्छ है। सीएसबी ठूलो छ प्रॉफिट, सीएसबी सानो छ लस, बीएसबी सँग कम्पेयर गर्नुपर्छ। सो प्रॉफिट र लस थाहा पाउनको लागि हामीलाई बीएसबी र सीएसबी चाहिन्छ। बीएसबी भनेको के हो, मेसिन आफ्टर डिप्रिसिएसन बुक सेल्वेज भ्यालु।
अब सीएसपी भनेको के हो? सेल्स भ्यालु अफ मेसिन। सेल्स भ्यालु अफ मेसिन भनेको सीएसपी हो। मेन यति कन्सेप्ट चाहिन्छ तपाईलाई, प्रॉफिट र लस क्याल्कुलेसन गर्ने कन्सेप्ट, डिप्रिसिएसन कसरी निकाल्ने त्यसको कन्सेप्ट, फर्मेट यही हो। अब हामी एउटा हिसाब प्रब्लमलाई सोलुसन गर्छौं। यो मैले मेर्दै एउटा प्रब्लम मैले सोलुसन गरिरहेको छु अब तपाईहरुको लागि। अब आजको एउटा प्रब्लमबाट तपाईहरुलाई डिप्रिसिएसन भन्ने च्याप्टरमा कहीँ पनि कन्फ्युज हुन्छ जस्तो मलाई लाग्दैन। अब हामी सिम्पल केसबाट स्टार्ट गरौं। स्ट्रेट लाइन मेथडबाट हामी स्टार्ट गर्छौं। स्ट्रेट लाइन मेथडको हिसाब गर्न आउने स्टुडेन्टहरुलाई डिमिनिशिङ मेथडको हिसाब गर्न नआउने भन्ने नै हुँदैन, किनकि तरिका सेम हो, सेम वे हो। अब यहाँनिर हेर्नुस् है त, एउटा मैले क्वेशन लिए, हजुरहरुसँग क्वेशन छैन भनेर चिन्ता लिनु पर्दैन, म यसको गिभन लेखिदिन्छु, हजुरहरुले ठ्याक्क बुझ्नुहुन्छ। मैले एउटा क्वेशन पढिरहेको छु यहाँनिर, एउटा LTD company purchase machinery for rupees 41,000 भनेर भन्यो। 41,000 मा एउटा मेसिन पर्चेस गरेर अन 1 जनवरी 2013। अब यहाँनिर हेर्नुस् वर्किङ नोट हजुरहरुलाई, वर्किङ नोट 1 जनवरी 2013 को कुराहरु मैले 3 वर्षको टाइमलाइन बनाए। 13, 14, 15 हजुरहरुले नै बनाउन सक्नुहुन्छ। जो स्टुडेन्ट वीक हुनुहुन्छ उहाँहरुले यो टाइमलाइन बनाउन सक्नुहुन्छ। वर्किङ नोट कम्पल्सरी हो, हजुरहरुलाई वीक स्टुडेन्टको लागि चाहिँ टाइमलाइन बनाएर गर्नुभए हुन्छ, होइन भने टाइमलाइन नबनाइन हुन्छ। मैले क्वेशनको गिभन चाहिँ क्वेशन पढेर चाहिँ मैले त्यसको डाटा चाहिँ मैले यो टाइमलाइनमा रिप्रेजेन्ट गर्दै छु। अब 1 जनवरीमा 41,000 मा मेसिन पर्चेस गरेर यहाँनिर हेर्नुस् त यो 11 हो, जस्तै यो बीचमा हाम्रो 630 हो अथवा यसलाई 71 पनि भन्छौं। त्यसपछि यसलाई हामी 1230 भन्छौं अथवा 31। यहाँ पनि सेम हो, 14 पनि 11 हो, यसलाई हामी 630 पनि भन्छौं वा 71 पनि भन्छौं। यहाँ चाहिँ 1230 भन्छौं हामी। यहाँ चाहिँ अब 330 पनि भन्छौं अथवा 41 पनि भन्छौं, यो बुझ्नु पर्यो। यहाँ चाहिँ हाम्रो 930 पनि भन्छौं अथवा 101 पनि भन्छौं, यो बुझ्नु पर्यो। यो पनि सेम त्यही हो, फर्स्ट डेट 630 अथवा 71 भन्नुको मतलब जस्तै नेपाली डेट अनुसार हेर्दाखेरि हेर्नुस् है, नेपाली डेट र जस्तै अंग्रेजी डेट अनुसार सेम हो हेर्नु है। वैशाख 1 गते हो, यसलाई चाहिँ असार 30 गते पनि भनिन्छ अथवा साउन 1 गते पनि भनिन्छ, उही हो नि त। असोज 30 गते पनि भनिन्छ अथवा कार्तिक 1 गते पनि भनिन्छ। क्वेशनमा गिभन दिँदा कि असोज 30 भनेर दिन्छ कि कार्तिक 1 गते भनेर दिन्छ, यो यहीँको डाटा हो कि, यसरी चिन्नु पर्यो। अर्को क्वेशनमा गिभन दिँदाखेरि अब यहाँनिर पुस हाम्रो 30 गते भनेर दिन्छ अथवा माघ 1 गते भनेर दिन्छ के, यो कुरा उही हो। अब स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरु कन्फ्युज हुने हैन, जस्तै असार 30 गते किनियो अथवा बेच्यो भन्नु नि यही हो, साउन 1 गते किनियो अथवा बेच्यो भन्नु कुरो उही त हो नि। क्वेशन जस्ट तपाईलाई घुमाएको मात्रै हो, यो कुरा चाहिँ कन्सेप्ट क्लियर हुनु पर्यो। सेम अब यहाँ पनि असोज 30 गते किन्नु भन्नु र जस्तै जुन 30 मा किन्नु भन्नु र जुलाई 1 मा किन्नु भन्नु उही हैन, इंग्लिश डेटमा नि त्यसरी हुन्छ, कुरो उही हो। हजुरहरु कन्फ्युज हुनु भएन। जस्तै मार्च 30 मा किन्नु र अप्रिल 1 मा कुरो उही हो नि त। क्वेशनमा पढ्दा कहिले पनि झुकिने हैन विद्यार्थी भाइहरु। डेटमा हेर्नुस्, मैले प्रष्ट भनिदिरहेको छु, हामीलाई 3 मन्थ 6 मन्थ 9 मन्थ 99% क्वेशनको प्याटर्न यस्तो हुन्छ। जस्तै तपाईहरुलाई 4 मन्थ 7 मन्थ 8 मन्थ यसको डिप्रिसिएसन काट्ने क्वेशन हुँदैन। हालाकि क्वेशन बैंकमा हजुरहरुलाई सोधे क्वेशन एउटा दुईटा चाहिँ छ, जस्तै 4 मन्थ 8 मन्थको काट्ने, तर 99% क्वेशन भनेको ओल्ड इज गोल्डको। हेर्नुस् तपाई भनेको कि 3 मन्थ कि 6 मन्थ कि 9 मन्थ यो प्याटर्नमा हुन्छ सबै क्वेशनहरु हजुरहरुको। सो अब डेट दिँदा चाहिँ तपाईको कहिले असार 30 गते भनिदिन्छ, कहिले साउन 1 गते भनिदिन्छ, कहिले तपाईहरुको त्यहाँनिर असोज 30 गते भनिदिन्छ, कहिले कार्तिक 1 गते भनिदिन्छ। तपाईहरु कन्फ्युज नहुनु, त्यो भन्नु सेम हो। यहाँबाट मैले बुझाइदिसके हेर्नु, वैशाख 1 गते भन्नु, असार 30 गते भन्नु, साउन 1 गते भन्नु सेम हो, असोज 30 गते भन्नु, कार्तिक 1 गते भन्नु सेम हो, पौष 30 गते भन्नु, माघ 1 गते भन्नु सेम हो। हजुरहरु कन्फ्युज, इंग्लिश स्टेटमेन्ट त्यही हो, मार्च 30 र अप्रिल 1 उही हो, जुन 30 र जुलाई 1 उही हो। यस्तो कन्फ्युज हुनु भएन है तपाईहरु, इंग्लिश स्टेट पनि त्यही हो, त्यसरी नै मिलाएर राख्नु पर्यो। त्यसपछि अब मैले 3 वर्षको टाइमलाइन बनाइसकेपछि ठ्याक्कै यहाँनिर दिएको डाटा 3 वर्षको हामीलाई बोर्ड एक्जाममा क्वेशन आउँछ, त्यो 3 इयरको गर्नुपर्ने हुन्छ। अब गिभन डाटा मैले सर्व लेखे हेर्नुस् है त। 41,000 यहाँनिर पर्चेस गरियो अरे, हेर्नुस् है। अब पर्चेस भनेर मैले ए भन्ने मेसिन पर्चेस गरेको सम्झी 41,000 मा 41,000 मा पर्चेस गरियो, क्वेशनले हामीलाई त्यो दिएको छ। त्यसपछि एन्ड स्पेन्ड 3,000 फर ट्रान्सपोर्टेसन एन्ड रुपीज 1,000 फर इन्स्टलेसन। एकदमै इम्पोर्टेन्ट कुरा हो क्वेशनले। हेर्नुस् टोटल पर्चेस प्राइसमा, अघि पर्चेस प्राइस त मैले भने टोटल पर्चेस
प्राइसले चाहिँ जहिले पनि ट्रान्सपोर्टेसन एक्सपेन्सेस, क्यारेज एक्सपेन्सेस, इरेक्सनहरू यिनीहरू सबै चाहिँ हाम्रो के कन्सिडर गरेको हुन्छ। सो हजुरहरूले टोटल पर्चेस प्राइस निकाल्नका लागि चाहिँ इरेक्सनहरू, ट्रान्सपोर्टेसनहरू यस्तो चार्जहरू जोड्नुपर्छ। हजुरलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु। जस्तै मैले कम्प्युटर 35,000 मा किने, एउटा कम्प्युटर मैले 35,000 मा किने, त्यो कम्प्युटरमा मैले जोड्ने तारहरू किन्नु पर्छ, जोड्नलाई त्यतिको अन हुँदैन नि त कम्प्युटर। त्यो तारहरू किन्यो भने त्यसलाई मानौ इरेक्सन, त्यसलाई हामी इरेक्सन भन्छौँ। अब यी तारहरू किन्यो भने त्यो तारहरूको खर्च हामीलाई 3,000 रुपियाँ पर्छ भने हेर्नु त कम्प्युटर 37,000 को इरेक्सन जोडियो। अब इन्स्टलेसन भनेको के हो भन्दाखेरि अ पार्ट अफ फिक्स्ड एसेट्स हो इन्स्टलेसन, जसले चाहिँ हाम्रो फिक्स्ड एसेट्सको लाइफलाई इन्क्रिज गर्छ। जस्तै हामी कम्प्युटरमा एउटा युपीएस पनि जोड्छौँ, जब कि युपीएस नभए नि कम्प्युटर अन हुन्छ। युपीएस किन जोड्छौँ? कहिलेकाहीँ कम्प्युटर चलाउँदै लाइन गयो भने कम्प्युटर त अफ हुने भयो हाम्रो। अब त्यो कम्प्युटर अफ नहोस् है भनेर एउटा युपीएस लिएर युपीएसबाट कनेक्सन चाहिँ हामी कम्प्युटरमा दिन्छौँ। अब लाइन झ्याप्प गयो भने नि कम्प्युटर चलाउँदै हाम्रो युपीएसले ब्याकअप त दिन्छ, सटडाउन त हामी गर्न भ्याउँछौँ। सो त्यो युपीएसलाई चाहिँ इन्स्टलेसन सम्झिनुहोस्। त्यो इन्स्टलेसनले के गर्छ? कम्प्युटरको लाइफ के गर्छ? इन्क्रिज गर्छ। सो अब तारहरू चाहिँ हाम्रो केमा पर्यो? इरेक्सनमा पर्यो। सो अब हजुरहरूलाई अब त्यो युपीएस को 3,000 पर्यो, इरेक्सनमा तपाईँको 2,000 खर्च गयो र कम्प्युटर किन्दा तपाईँको 35,000 खर्च भयो भने त अब कसैले तपाईँलाई आएर सोधे, ए तैँले त नयाँ कम्प्युटर किनिछस्, कतिमा किनिस् भन्दा 35,000 किनी भनेर भन्ने त 35,000 मा त भन्दैन नि त। हाम्रो त सबै खर्च गर्दा त 40,000 गइसक्यो नि त। सो अब हामी के भन्छ? 40,000 मा किनेको हो भनेर भन्छौँ के। सो अब इरेक्सन र इन्स्टलेसन चाहिँ हाम्रो त्यो मेसिनमै के गर्नुपर्छ? एड गर्नुपर्छ हो। अब हामीलाई क्वेसनले इन्स्टलेसन, इरेक्सन, क्यारेज जस्तै त्यो कम्प्युटर मान्छेलाई बोकाएर ल्याउनु पर्यो, गाडीमा भाडा तिर्नु पर्यो भने हाम्रो सबै त्यो कम्प्युटरको कस्टमै त्यो इन्क्लुड गर्नुपर्छ के। सो अब क्वेसनले हामीलाई कुनै पनि पर्चेस प्राइस अफ कम्प्युटर, पर्चेस प्राइस अफ मेसिन भनेर दियो, ट्रान्सपोर्टेसन छुट्टै दियो, क्यारेज र वेजेस छुट्टै दियो, इरेक्सन छुट्टै दियो, इन्स्टलेसन छुट्टै दियो हो। यस्तो खर्च दियो भने चाहिँ सबैले हामी एड गर्ने अनि टोटल पर्चेस प्राइस अफ मेसिन बल्ल भयो। अनि त्यो टोटल पर्चेस प्राइस अफ मेसिनमा चाहिँ हामी डिप्रिसिएसन चार्ज गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूले यो बुझ्नु पर्यो। सो यहाँनिर इन्स्टलेसन भनेर 3,000, इरेक्सन भनेर हाम्रो यहाँनिर 1,000 आयो। ल यो 3,000 हेर्नुहोस्, यो 3,000 ट्रान्सपोर्टेसन, 1,000 त्यहाँ तपाईँको इरेक्सन समथिङ के भनेर आयो। जस टोटल पर्चेस प्राइस अफ मेसिन 45,000 हो। यो कुरा बुझ्नु पर्यो है। टोटल पर्चेस प्राइस अफ मेसिन 45,000 हो। क्वेसनले पर्चेस प्राइस हामीलाई 41,000 दिएको छ, इन्स्टलेसन र इरेक्सन चाहिँ एड गर्नु पर्यो। त्यस्तै अब हामीलाई के भनेको छ भने यो क्वेसनले त्यसो अन 30 जुन 2014 को जुन यहाँनिर हेर्नु, फर्स्ट डाटा यहाँको दियो, अब सेकेन्ड डाटा यहाँको दियो। यी जुलाई 1 भन्नु र जुन 30 भन्नु, उयो जे भने पनि हामीले त्यहाँनिर डाटा लेख्ने हो। त्यहाँनिर हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि कम्पनी सोल्ड मेसिनरी फर 38,000। यहाँनिर त मेसिन सोल्ड गर्यो। यो मेसिन, यो ए भन्ने पी, ए भनेको पर्चेस, पी भनेको पर्चेस, ए भन्ने फर्स्ट मेसिन किन्यो भनेर मैले हजुरहरूलाई बुझ्न सजिलो हुन्छ भनेर भनेको। यो ए भन्ने मेसिन चाहिँ यहाँ यस भनेको सेल्स, अब ए भन्ने सेल्स गर्यो, 38,000 मा सेल्स गर्यो रे। यहाँनिर हेर्नुहोस् है, ल यहाँनिर लेखिरहेको छु यो डेटमा। त्यसपछि के भनेको छ? अन द सेम डेट, त्यही दिनमा रे फेरि अनदर मेसिन वाज पर्चेस फर 25,000। यही दिनमा अर्को मेसिन पर्चेस गर्यो। यहाँनिर पी भनेर लेखेँ मैले, पी भनेर बी भनेको चाहिँ सेकेन्ड मेसिन 25,000 मा यहाँनिर पर्चेस गरियो क्वेसनमा। अनि त्यसपछि अब हामीलाई के भनेको छ भने डिप्रिसिएसन इज चार्ज 10% पर एनम अन्डर ओरिजिनल कस्ट मेथड भन्दै हेर्नु है। ओरिजिनल कस्ट मेथडमा डिप्रिसिएसन काट भनेर भन्दियो 10% ले हुन्छ रे। ओरिजिनल कस्ट मेथड भनेको स्ट्रेट लाइन मेथड एट द रेट हामीलाई 10% क्वेसनले दियो। जस्ट हामीलाई गिभन डाटा यस्तै छ। यो म्याक्सिमम तपाईको 80% बोर्ड एक्जाममा आउने सिमिलर क्वेसन यस्तै हुन्छ। मेसिन, फर्स्ट मेसिन जुनसुकै क्वेसन हेर्नुहोस्, क्वेसन ब्याङ्कको हरेक क्वेसन हेर्नुहोस्, फर्स्ट मेसिन पर्चेस गरेको कहिले यहाँ बेच्छौँ, कहिले यो भन्दा तल थर्ड इयरमा बेच्छौँ। बेच्न चाहिँ बेच्छौँ हामी, फर्स्ट मेसिनलाई नै बेच्ने हो। सुरुमा 2-3वटा मेसिन किनेको छ भने क्वेसनले बेच्यो भनेर कुरा गरेको हुन्छ। स्टुडेन्टहरू कुन बेच्यो भनेर त्यहाँनिर कन्फ्युज हुनुहुन्छ। स्टुडेन्ट भाइ बहिनीहरू कन्फ्युज हुन्छ। कन्फ्युज हुनु पर्दैन, त्यहाँ डेट राम्रोसँग दिएको पनि हुन्छ अथवा डेटै दिएन केही पनि भनेर भने बुझ्नुहोस् फर्स्ट मेसिन सोल्ड गरियो। किनकि जहिले पनि त्यहाँ सबै क्वेसनको प्याटर्न हेर्नुहोस्, पढ्नुहोस्। फर्स्ट मेसिनलाई सेल्स गरिन्छ। थर्ड इयरमा हामी यहाँनिर पनि सेल्स गर्थ्यौँ, यहाँ पनि सेल्स गर्थ्यौँ। यहीँ सेल्स गर्यो र सेल्स गरेकै दिन अर्को मेसिन किन्नु भनेको चाहिँ अलिक गाह्रै क्वेसन हो। मोस्ट इम्पोर्टेन्ट क्वेसन यही हो। यो मेसिन किन्यो, अब स्ट्रेट लाइन मेथडमा ओरिजिनल कस्ट मेथड भनेको छ, त्यो भनेको स्ट्रेट लाइन मेथड हो। अब यसलाई हामीले हिसाब गर्नु पर्यो। अब हेर्नुहोस्, तपाईहरुलाई क्वेसन नभए पनि यो च्याप्टर अब क्वेसन यहाँ भयो हेर्नुहोस्। अब मैले क्वेसन पढिरहेको छु नि, यहीँबाट बुझिए है। यहाँ पी
पी भनेको पर्चेज 45,000 मा किनिएछ त्यसपछि कुनै एक्टिभिटी छैन सेकेन्ड इयरमा यहाँनिर एक्टिभिटी छ हेर्नुस् यहाँनिर बी भन्ने किनेछ पी भनेको पर्चेज बी भन्ने 25,000 मा किनेछ यहाँनिर हेर्नुस् यस भनेको सेल्स ए भन्ने सेल्स गर्यो 38,000 यो मेसिन यहाँ सेल्स गर्यो यहाँ कुनै पनि एक्टिभिटी छैन अब यसलाई हामी अब हिसाब गर्दा सोलुसन गर्दा डिप्रिसिएसनको अब कसरी गर्छौं यहाँनिर हेर्नुस् त ल मेसिनरी अकाउन्ट भनेर लेख्नु पर्यो माथि फर्मेट बनाउनुस् विद्यार्थी भाइ बहिनीहरुले मेसिनरी अकाउन्ट भनेर लेख्नु पर्यो अब हेर्नुस् है त ल हाम्रो फर्मेट यस्तो हुन्छ अघि नै मैले भनिसके यहाँनिर डेट पर्टिकुलर रुपीज डेट पर्टिकुलर रुपीज क्रेडिट साइड डेबिट साइड ल हेर्नुस् है त अब ल डिप्रिसिएसन हिसाब रियल कसरी गर्ने अब मेन वर्किङ नोट विद्यार्थी भाइ बहिनीहरुले एक्जामको लागि यो त मैले क्वेशन बुझाएको जो स्टुडेन्टलाई एकदमै गाह्रो लाग्छ यसरी टाइमलाइनमा डाटाहरूलाई प्लट गर्न टाइमलाइनमा लेख्नु सजिलो हुन्छ होइन भने यो वर्किङ नोट कम्पल्सरी है एक्जामको लागि यो वर्किङ नोट भइएन भने वर्किङ नोट गरिएन भने फेरि कपी चेक गर्ने मान्छेले अगाडि बस्नेको सारेछ भनेर बुझ्छ काट दिन्छ चोर भन्छ वर्किङ नोट बिना हिसाब गर्नेलाई किनकि बिना वर्किङ नोट हिसाब सम्भवै छैन त बिना वर्किङ नोट कसैले हिसाब गर्छ भने त उसले त चोरेको हो भन्ने कुरा बुझ्नु पर्यो नि त चेक गर्ने मान्छेले सो वर्किङ नोट कम्पल्सरी यो वर्किङ नोट गर्नै पर्छ जस्तै यहाँ दुईटा मेसिन किनेको छ ए र बी भन्ने मैले राखे अब यहाँनिर हेर्नुस् ल वर्किङ नोटमा ए भन्ने हामीले 45,000 मा किनेको छौं हेर्नु है एसएलएम मेथड @10% बनेको छ ल हेर्नुस् अब फर्स्ट इयरको डाटा मात्र हेर्नु यो सेकेन्ड इयर 2014 र 15 को नहेर्नुस् 2014 र 15 को नहेर्नुस् 2013 को मात्रै हेर्नुस् पर्चेज छैन यहाँनिर लेख्नु परेको परेन 2013 112 बैंक अकाउन्ट कतिमा किने हामीले 45,000 सबै प्लस गर्नु पर्यो नि त त्यसपछि यो लाइनमा केही डाटा छैन हैन अरु केही छैन अब यो मेसिन त हेर्नुस् त यहाँबाट यहाँसम्म त चल्नी भयो नि त लास्टसम्म त चल्नी भयो नि सो डिप्रिसिएसन काट्नु पर्छ अब हामीले डिप्रिसिएसन 2013 12 31 बाइ डिप्रिसिएसन अकाउन्ट डिप्रिसिएसन 1 इयर को हेर्नु 10% भनेको छ 10% यसको 10% हाम्रो 4500 भयो है अब हाम्रो 4500 डिप्रिसिएसन काट्नु पर्यो 40,500 45,000 माइनस 4.5 माइनस गर्दाखेरि अब हाम्रो आयो 40,500 एक वर्ष पछाडिको रिमेनिङ भ्यालु हेर्नु है 40,500 अब यहाँनिर 4,500 हामीले डिप्रिसिएसन काट्यो अब त्यसपछि मैले फर्मेट लेखेकोमा हेर्नुस् है डेबिटमा अझै पनि हजुरहरुलाई कन्फ्युज हुन्छ भने अझै पनि सानोतिनो कुरा छ भने हजुरहरुले यसरी लेख्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरुले हेर्नु डेबिट क्रेडिट फर्मेट कस्तो हुन्छ डेबिट साइडमा के राख्छौं हामी पर्चेज राख्छौं पर्चेजलाई बैंक लेख्ने अनि डेबिट साइडमा के लेख्छौं प्रॉफिट लेख्छौं प्रॉफिटलाई पीएल लेख्ने क्रेडिटमा डिप्रिसिएसन क्रेडिटमा सेल्स क्रेडिटमा लस यति त हो नि फर्मेट हेर्नुस् त सर्टकटमा भन्दा डेबिटमा पर्चेज र प्रॉफिट राख्ने हो क्रेडिटमा डिप्रिसिएसन सेल्स र लस राख्ने हो डेबिटमा पर्चेज राख्यौं क्रेडिटमा डिप्रिसिएसन राख्यौं अब सेल्सको डाटा छ त छैन अब सेल्स नै नभएपछि प्रॉफिट र लस हुने कुरा हुन्छ त हुँदैन सेल्स हुँदा पो प्रॉफिट र लस हुन्छ सेल्स गर्दा पो प्रॉफिट र लस हुने हो नि अब सेल्स नै छैन भने प्रॉफिट र लस हुन्छ त हाम्रो हुँदैन यति कुरा बुझ्नु पर्यो तपाईहरुले सो सेल्स छैन प्रॉफिट र लस पनि छैन हेर्नु इयर 1 को हाम्रो सकिसक्यो अब अकाउन्टलाई क्लोज गर्नु पर्यो अब अकाउन्टलाई क्लोज गर्दा यतापटि ब्यालेन्स गर्ने अब यही सेम डेट यसको मतलब सेम डेट माथिकै डेट यहाँ कपी भएर यहाँ पेस्ट भयो है बुझ्नु पर्यो बाइ ब्यालेन्स सिडी अब यसबाट तपाई जहिले पनि यो साइडको टोटल गर्नु पर्यो 45,000 अब यता पनि यही 45,000 लाई ब्यालेन्स गर्नु पर्यो ल 2013 को अन्तिम दिन 2013 सक्यो अब हामीले यहाँ कति ब्यालेन्स गर्नु पर्यो 40,500 दा ब्यालेन्स गर्नु पर्यो क्लोज गर्नु पर्यो ल अन्तिम दिन सक्यो फर्स्ट इयर को अकाउन्ट भयो अब यो ब्यालेन्स सिडीलाई अब भोलि बिहान फेरि त उज्यालो हुन्छ अन्तिम दिन सुत्यो उठ्यो अब भोलि बिहान फेरि उज्यालो हुँदाखेरि अब हामीले 40,500 यहाँ ल्याउनु पर्यो हेर्नु 2014 11 ल नयाँ वर्ष लाग्यो हेर्नुस् त ल यो राति जस्तो सुतेको भोलि बिहान त्यस्तै उठेको यसरी बुझ्नुस् ल
किनकि यहाँनिर 13 मा हामी मेसिनको रिमेनिङ भ्यालु जति थियो भनेर राख्यौं भोलिपल्ट अर्को वर्षमा सुरुमा मेसिनको भ्यालु त्यही हुन्छ नि त ल अब 2013 को अब अन्तिम दिन झमक्क साँझ परे अँध्यारो भयो सुतियो जस्तो सुतियो भोलि बिहान त्यस्तै उठ्यो ल यसरी बुझ्नुस् ल अब नयाँ वर्ष लाग्यो 2014 11 2 ब्यालेन्स बीडी भनेर लेख्नु पर्यो अब इयर 1 को फिनिश्ड अब यो इयर 1 को हेर्नु हाम्रो सक्यो हिसाब ल हेर्नु कति सजिलो छ इयर 1 को हाम्रो सक्यो अब इयर 2 मा इयर 2 को नि यही डाटा खोज्ने हो हामीले हेर्नुस् त पर्चेज डिप्रिसिएसन सेल्स लस प्रॉफिट यही खोज्ने हो यहाँनिर पर्चेज देखियो ल हेर्नु इयर 2 मा पर्चेज त डेबिटमा ल्याउनु पर्यो फर्मुला अनुसार अब इयर 2 मा पर्चेज हामी डेबिटमा ल्याउनु पर्यो इंक भक्क मार्कर युज गर्ने यसमा अलि इंक सकिया जस्तो लाग्यो ल पर्चेज युज गरौँ है त अब डेबिटमा अब पर्चेज छ हाम्रो कहिले 14 630 भनेर दिएको छ हेर्नु त 2014 630 टु बैंक अकाउन्ट अब यसलाई चाहिँ हामीले ए भन्ने पर्चेज गरेकोलाई इन्डिकेट बुझ्नको लागि यसलाई चाहिँ बी भनेर यसरी लेख्न नि सक्नुहुन्छ तपाईहरुले अब त्यहाँनिर 25000 मा पर्चेज गरियो हेर्नु बी भन्ने अब सेकेन्ड इयरमा जाउँ अब हाम्रो पर्चेज त भयो पर्चेज भएपछि डिप्रिसिएसन काट्नु पर्यो अब हेर्नु फर्मेट अनुसार सेकेन्डमा डिप्रिसिएसन हो नि त अब डिप्रिसिएसन काटौं ल 2000 डिप्रिसिएसन काट्दा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हेर्नुस् त अब स्टुडेन्टले यहाँसम्म हाम्रो फर्स्ट ए भन्ने मेसिन चल्यो यहाँबाट यहाँसम्म चल्यो इन भइसकेपछि यहाँ पनि ए भन्ने मेसिन हुन्छ नि त अब 14 को सुरुमा ए भन्ने मेसिन त हाम्रो हुन्छ नि त यो बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरुले अब 14 को सुरुमा ए भन्ने मेसिन आयो अब डिप्रिसिएसन काट्दा हेर्नु ए भन्ने मेसिन यहाँनिर नबेचिएको भए बुझ्नु है ए भन्ने मेसिन यहाँ नबेचेको भए 1 वर्षको पुरा डिप्रिसिएसन काट्ने हो किनकि यहीँसम्म चल्छ तर ए भन्ने मेसिनलाई बिचैमा बेचियो आफ्टर 6 मन्थ यसलाई हामीले के गर्यौं सोल्ड गर्यौं बेच्यौं सो अब ए को अब यहाँ भन्दा उता चल्दै चल्दैन त ए को 1 वर्षको डिप्रिसिएसन काट्न मिल्छ मिल्दैन ए को 6 मन्थको डिप्रिसिएसन काट्ने हो अब ए को 6 मन्थको डिप्रिसिएसन हेर्नु स्ट्रेट लाइनमा छौं स्ट्रेट लाइनमा यी 45000 को 10% 6 मन्थको कसरी निकाल्ने यहाँनिर हेर्नुस् 45000 को 10% भनेको किनकि स्ट्रेट लाइन मेथड माथिबाट हो नि त 4500 डिवाइड 12 into 6 मन्थको त यस्तो गर्नु पर्यो नि त अब गर्दाखेरि अब हाम्रो कति आयो 2250 आयो डिप्रिसिएसन ल 2250 यहाँनिर डिप्रिसिएसन राख्नु पर्यो हेर्नुस् है ल 2250 अब हामीले माइनस गर्नु पर्यो 40500 बाट 38250 ल बुक सेल्वेज भ्यालु हेर्नु भ्यालु आफ्टर डिप्रिसिएसन 38250 हजुरहरु कन्फ्युज हुनुहुन्छ भनेर मैले रेडले लेखेको छु त्यहाँनेरि अब यहाँनिर हेर्नु यो 6 मन्थको डिप्रिसिएसन किन 6 मन्थ आफ्टर 6 मन्थ हामीले के गर्यो सोल्ड गर्यो बेच्यौ 1 इयर को काट्न मिल्दैन अब कसरी 4500 कि 45000 को 10% 4500 किन डिवाइड 12 1 मन्थ को पहिला युनिटरी मेथड फलो गरेको हामीले यो बुझ्नु पर्यो डिवाइड 12 1 मन्थ को डिप्रिसिएसन आयो इन्टु 6 गर्दा 6 मन्थ को आयो अब 6 मन्थ को डिप्रिसिएसन ए को काट्नु पर्यो अब ए को 6 मन्थ को डेटै लेख्नु पर्यो जहाँ डिप्रिसिएसन काटेको तीको डेट लेख्नु पर्यो अब तीको डेट लेख्दा हेर्नुस् त अब यसलाई चाहिँ यसरी क्लोज पनि गर्न सक्नुहुन्छ 1 इयर को भयो अब यहाँनिर 2013 630 अब यहाँनिर बाई डिप्रिसिएसन अकाउन्ट ल ए भन्ने मेसिनको 2200 छुट्टा छुट्टै राखिदिउँ ए र बी को छुट्टै सँगै राख्न नि मिल्छ मैले चाहिँ छुट्टा छुट्टै राख्दिए ल यो ए भन्नेको 6 मन्थमा बेचेको हो त्यही भएर यसको डिप्रिसिएसन 2250 अब हामीसँग त बी भन्ने पनि छ तर बी भन्नेको एकछिनमा गरौँ अब यो मेसिन त बेचेको छ बेच्दाखेरि हेर्नुस् बुक सेल्वेज भ्यालु यहाँनिर छ हेर्नुस् त ल यहाँनिर अब सीएसबी क्वेशनले दिएको छ यो बुक सेल्वेज भ्यालु भयो सीएसबी त क्वेशनले हामीलाई कतिमा बेच्यो भने 38000 मा बेच्यो भने 38000 मा सोल्ड गर्यो ल हेर्नुस् ल अब यहाँनिर हेर्नु 38250 हाम्रो बुक सेल्वेज भ्यालु बेचेको हामीले 38000 मा भन्नुको मतलब हाम्रो मूल्य भन्दा त कममा बेच्यो नि सो के भयो अब यहाँनिर लस भयो लस निकाल्नको लागि अब हामीले के गर्नु पर्यो बीएसबी ठुलो छ बीएसबी माइनस सीएसबी गर्दाखेरि अब हाम्रो कति आउने भयो लस हेर्नुस् त 38250 को मेसिन हामीले 38000 मा सेल्स गर्यो हामीलाई कति लस भयो 250 हामीलाई लस भयो लस त हामीले क्रेडिटमा राख्नु पर्यो यही सेम डेट 630 मा बाई हामीले लस अन सेल्स प्रॉफिट एन्ड लस अकाउन्ट लेख्ने यो हजुरहरुलाई कन्फ्युज हुन्छ भने लस अन सेल्स भनेर मैले ब्र्याकेटमा लेखिदिएको छु 250 ल लस भयो लस पनि लेखिन्छ अब यहाँनिर सेल्स पनि लेखिन्छ अब सेल्सलाई माथि तल जसरी लेख्यो भने यहाँ हाम्रो 2014 लेख्नु पर्छ
2014 को गरेर आउने त हामीले 2014 630 मा सेल्स पनि हामीले गरेछौं बाइ सेल्सलाई हामी के लेख्छौं बैंक अकाउन्ट भनेर लेख्छौं बैंक अकाउन्ट हामीले 38000 मा सेल्स गर्नु हेर्नुस् है ल 38000 मा अब यसलाई माथि अथवा लसलाई तल जे गर्नु भयो नि यसलाई हामी माथि राखेर यसलाई लसलाई तल राख्न नि सक्छौं है कन्सेप्ट बुझ्नुस् है यो सेल्स भयो यो लस भयो यसलाई तल माथि गर्न सक्नुहुन्छ सेल्सलाई माथि लिएर लसलाई तल राखेर झन् राम्रो हुन्छ अब हाम्रो है बुझ्नुस् है अब हाम्रो यो ए को सक्यो हेर्नु 6 महिनाको डिप्री यहाँदेखि यहाँसम्म चल्यो 6 महिनाको डिप्रिसिएसन काट्यो ए को 6 मन्थको डिप्रिसिएसन काट्यौं अनि बेच्दाखेरि सेल्स गर्यौं सेल्स हामीलाई फर्मेट अनुसार क्रेडिट साइडमा हो डिप्रिसिएसन काट्यौं हामीले अनि क्रेडिट साइडमा सेल्स पनि लेख्यौं अब हामीलाई लस भयो लस पनि क्याल्कुलेसन गरेर क्रेडिट साइडमा राख्यौं अब हाम्रो बी को पालो बी मा त जानु पर्यो अब बी भन्ने मेसिन त हामीले त्यहाँ किनिसकेपछि यहाँ बैंक भनेर लेखिसकेपछि अब बी को पनि डिप्रिसिएसन काट्नु पर्यो नि त अब बी को डिप्रिसिएसन काट्दा हैन 1 इयर को काट्न मिल्दैन यहाँ किनेका छौं यहाँ किनेपछि यहाँसम्म चल्दा जम्मा 6 महिना मात्रै चल्छ 6 महिना मात्रै चलेपछि 6 मन्थ को काट्नुस् डिप्रिसिएसन बी हामीले 25000 मा पर्चेज गरेका छौं यसको 10% 25000 को 10% भनेको हाम्रो कति हुन्छ 2500 हुन्छ 10% अब 6 मन्थ को निकाल्नलाई डिभाइड 12 into 6 गर्नु पर्यो हेर्नु डिप्रिसिएसन 1250 1250 भयो हाम्रो 12,23,750 हुन्छ हाम्रो 25,000 माइनस 1250 गर्दाखेरि 23,750 हुन्छ 23,750 लाई यहाँ लेख्नुस् 23,750 ल अब हामी बी को डिप्रिसिएसन काट्दाखेरि हेर्नुस् अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट डेट हेर्नुस् यहाँ 2014 12/31 किनकि 12/30 लास्ट सम्म चलेको हो नि त बी भने बीचमा किनेको अन्तिम समय चल्यो अन्तिम समय डिप्रिसिएसन काट्यो बाइ डिप्रिसिएसन अकाउन्ट अब यो बी को हो है कन्फ्युजन नहुनुस् यसको 6 मन्थ को हामीले काट्यौं 1250 ल सक्यो हेर्नुस् त फेरि म भन्दै छु अब एकचोटी सरर भन्दै छु हेर्नु बी किनियो 6 महिना पछाडी 2014 सुरु भएको 6 महिना पछाडी बी किन्यौ 6 महिना पछाडी बी किनेपछि 6 महिनाको डिप्रिसिएसन काट्नु पर्यो 6 महिनाको डिप्रिसिएसन काट्यो अन्तिमसम्म बी को यो बी को डिप्रिसिएसन अब ए 6 महिना 2014 को सुरुदेखि 6 महिनासम्म चल्यो सुरुदेखि 6 महिनासम्म चलेपछि चलेको दिनसम्मको डिप्रिसिएसन काट्नु पर्यो चलेको दिनसम्मको डिप्रिसिएसन हामीले काट्यौं 2250 चलेको दिनसम्मको डिप्रिसिएसन हेर्नु 2250 अब सेल्स गर्यो सेल्सलाई क्रेडिटमा लेख्ने हो सेल्स पनि लेख्यौं हेर्नुस् सेल्स भनेपछि त के प्रॉफिट के लस हुन्छ हाम्रो लस भयो किन लस भयो भन्दा बुक सेल्वेज भ्यालु त हाम्रो के भयो ठुलो भयो नि त डिप्रिसिएसन भ्यालु आफ्टर डिप्रिसिएसन 38250 भ्यालु आफ्टर डिप्रिसिएसन 38250 सेल्स गर्यो हामीले 38000 मा सो अब हामीलाई के भयो लस हामी क्रेडिट साइडमा हेर्नु फिनिश्ड कहीं केही पनि छैन एकदम सजिलो छ हेर्नुस् त अब हामीले के गर्नु पर्यो भने ब्यालेन्स गर्नु पर्यो अब ब्यालेन्स गर्दा यो साइडको टोटल गरौँ यो साइडको टोटल गर्दाखेरि अब हाम्रो 2014 12 30 बाइ ब्यालेन्स सिडी नपुगेको पैसा हामी क्यारी डाउन गर्छौं थप्छौं ल क्यारी डाउन गर्छौं अब हामी क्यारी डाउन गर्दाखेरि यहाँ नेरी हाम्रो 40 र 25 ले 65500 भयो यतापट्टि 65500 40500 प्लस 25000 65500 ठीक छ अब 65500 माइनस 2250 माइनस 250 अब हाम्रो माइनस 38000 माइनस ल अब गर्दाखेरि तपाईको अब 23750 अब यहाँ नेरी 23750 उब्रे ब्यालेन्स सिट भन्नु पर्यो यहाँ पनि 65500 क्लियर भयो अब हेर्नुस् है अब लास्ट 1 इयर को अझै बाँकी छ लास्ट 1 इयर को अब यसैको तल म गर्दिन्छु हेर्नुस् त अब लास्ट 1 इयर को कसरी छ सजिलो छ हेर्नुस् है त्यो ब्यालेन्स अब यसलाई त हामीले यता ल्याउनु पर्यो 23750 यसलाई हामी मैले रेटले लेख्दा छु हजुरलाई लास्टमा कन्फ्युज होला भनेर 2015 112 बैंक अकाउन्ट अब लास्टमा डिप्रिसिएसन काट्दा हेर्नुस् है अब यहाँ ए छैन बी मात्रै छ किनकि यता सोल्ड भयो अब बी को 1 वर्षको सिधा काट्दिनुस् हेर्नुस् बी को 1 वर्षको डिप्रिसिएसन काट्दा 2015 12 31 लास्ट सम्म चल्छ बाइ डिप्रिसिएसन अकाउन्ट भनेर बी को अब बी को डिप्रिसिएसन काट्दा हेर्नुस् त 25000 माथि जानुस् है माथि जानुस् यहाँ जानुस् यहाँ 25000 को 10%
2500 डिप्रिसिएसन काट्नु पर्यो बीको 25,000 को 10% 2500 किनकि हामी स्टार्ट लाइनमा छौं जहिले पनि माथिबाट चार्ज गर्ने हो नि त डिमिनिसिङमा भए यसबाट क्याल्कुलेसन गरिन्थ्यो सो स्टार्ट लाइनमा छ ओरिजिनल कस्टमा माथिबाट चार्ज गर्नु 10% एक वर्षको पुरै 2500 यहाँ चाहिँ किन ब्याट चाहिँ 50 किनकि यहाँ किनिसकेपछि यहाँसम्म 6 महिना हुन्छ त्यही भएर 6 महिना काटेको अब नेक्स्ट इयर त तपाईको एक वर्ष यहाँबाट यहाँ त पुरै चलेको छ नि त एक वर्ष यहाँबाट यहाँ त पुरै एक वर्ष हुन्छ नि त एक वर्षकै काट्ने सो 25,000 को 10% 2500 ल अब हामी यहाँनिर राख्छौं सक्यो हेर्नुस् अब टोटल गर्ने अरु कुनै डाटा छैन हामीलाई अब भनिसकेपछि अब टोटल गर्ने टोटल गर्दा अब यो साइडको टोटल 23,750 हुन्छ अब यहाँ नपुगेको पैसालाई अब हामीले ब्यालेन्स सिडी गर्नु पर्यो बाइ ब्यालेन्स सिडी अब ब्यालेन्स सिडी गर्दाखेरि अब हाम्रो 23,750 माइनस 2500 गर्दाखेरि अब हाम्रो 21,250 आउँछ 21,250 आउँछ ल अब हाम्रो सक्यो टोटल भनेको 23,750 ल अब हाम्रो चाहिँ के हुन्छ भने तपाईहरुले अब अन्तिममा लास्टमा हेर्नुस् है यो ब्यालेन्स सिडी लाई ब्यालेन्स बीडी बनाएर छोड्नु भयो भने एकदम राम्रो हुन्छ ब्यालेन्स बीडी हेर्नुस् है लास्टमा तपाईहरुलाई नदेख्नु होला भनेर 2016 1 लेख्ने टु ब्यालेन्स बीडी ब्रट डाउन भनेर लेख्ने अलिकति माथि लेखिदिन्छु हजुरहरुले ल अलिकति म हजुरहरुलाई माथि लेखिदिन्छु 23,750 यसको टोटल भनेको 23,750 23,750 अब यसको रिमेनिङ भनेको ल अब यहाँनिर भयो ब्यालेन्स बीडी 2016 1 टु ब्यालेन्स बीडी 21,250 ल क्लोज गरिदिनुस् हेर्नुस् है मैले भन्दै छु अब तपाईहरुले स्ट्रेट लाइन जस्तो हो तपाईको डिमिनिसिङ मेथड पनि सेम त्यही हो डिप्रिसिएसन काट्ने तरिका मात्रै फरक हो अब हजुरहरुले हेर्नुस् केही हजुरहरुलाई कन्फ्युज भयो भने हजुरहरुले मनोकामना हायर सेकेन्डरी स्कुलको फेसबुक पेजमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ अथवा जया मल्टिपल क्याम्पसको फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुन्छ जो साथीभाइहरुलाई थाहा छैन यसरी पढ्न सकिन्छ रहेछ काठमाडौँ टेलिभिजनमा जया मल्टिपल र मनोकामना स्कुलले यसरी सहयोग गर्नु भएको रहेछ भनेर साथीभाइहरुलाई नि शेयर गरिदिनुस् र यति भन्दै अर्को क्लासमा हजुरहरुलाई फेरि पनि लिएर म अर्को मेथडको आउने छु भन्दै आजलाई यति भन्दै यही टुङ्गिन जान्छु धन्यवाद नमस्कार जया मल्टिपल क्याम्पस मनकामना सेकेन्डरी स्कुल गोकर्णेश्वर नगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको विशेष पहलमा कास्टमर टेलिभिजन मार्फत यसै दिँदै गरेका विद्यार्थीहरूको लागि विशेष तयारी कक्षा र यस्तै गरेर कक्षा 11 र 12 का विद्यार्थीहरूको लागि समेत विशेष तयारी कक्षा हामीले दिइराखेका छौं यो तयारी कक्षा सम्पूर्ण विद्यार्थीहरू सम्पूर्ण टिचर साथीहरू र यस्तै गरेर अभिभावकज्यूहरूले अवलोकन गरेर यसबाट प्रत्यक्ष रूपमा लाभ लिनुस् भन्नको लागि हामी हार्दिक अनुरोध गर्दछौं हरेक दिन 1 बजेदेखि 2 बजेसम्म एसई को प्रोत्साहन कक्षा 3 बजेदेखि 4 बजेसम्म कक्षा 12 को तयारी कक्षा चलिरहेको छ